नमस्ते भाइ बहिनीहरू म तिमीहरूको विकास दाई र आज चाहिँ हामी लाइफ प्रोसेस ह्युमेन सर्कुलेटरी सिस्टमको नेक्स्ट पार्ट नेक्स्ट पार्ट भनेको हामीले ब्लड ब्लड भेसल्स र हर्टको बारेमा पढिसक्यौँ अब चाहिँ हामी यसमा के के पढ्नु पर्ने हुन्छ तपाईँको सिलेबस हेर्नुभयो भने अब हामीले यसमा ब्लड सुगरहरू पढ्छौँ ब्लड प्रेसरहरू पढ्छौँ हार्ट रेटहरू नाप्ने कसरी पल्स रेट कसरी नाप्ने ब्लड ग्रुपिङ पढ्छौँ ओके ब्लड सुगर युरिक एसिड पढ्छौँ हार्ट अट्याकहरू पढ्छौँ ओके सो यो कुराहरू पढ्छौँ एन्जियोग्राफी भनेको के हो बाइपास सर्जरी भनेको के हो सो यो कुराहरू अब यस भिडियोमा हामी पढ्छौँ न स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूले एउटा इन्फर्मेसन के दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले हाम्रो एउटा थ्री मन्थ्सवाला कोर्स स्टार्ट हुँदैछ थ्री मन्थ्सको कोर्स स्टार्ट हुँदैछ यसमा चाहिँ अब हेर्नुहोस् यसमा मैले थ्योरी पढाइरहेको छु बट इक्जाममा तपाईँलाई थ्योरी कुरा त सोध्दैन इक्जाममा तपाईँहरूले कोइसन सोध्ने हो सो कोइसन्स तपाईँले म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने हुन्छ सो कोइसन्स चाहिँ हामी के गर्छौँ त हामी अनलाइन क्लासमा गराउँदैछौँ यो चाहिँ थ्री मन्थ्स खालि क्लास हो र यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साइन्स म्याथ इङ्ग्लिस नेपाली सोसल स्टडिज पाँचवटा सब्जेक्टको हुन्छ र जसमा चाहिँ कम्प्युटर पनि हामीहरूले यदि टाइम भयो भने कम्प्युटर पनि गर्छौँ यसमा तपाईँले की के के पाउनुहुन्छ टेन थाउजन्ड प्लस कोइसन्स हामी गराउँछौँ दस हजारभन्दा बढी क्वेसन्सहरू हाम्रो लाइभ क्लास हुन्छ एभ्री डे लाइभ क्लास हुन्छ ओके र रेकर्डेड पनि हुन्छ रेकर्डेड सेसन जुन दिन तपाईँको छुट्छ त्यो दिन रेकर्डेड सेसन पनि हेर्न पाउनुहुन्छ पर्सनली गाइड गरेर हुन्छु म एससीसम्म तपाईँलाई पर्सनली गाइड गरेर हुन्छु ट्वेन्टी प्लस मोडेल क्वेसन्स अफ एभ्री सब्जेक्ट भनेको हामीले सबै सब्जेक्टको ट्वेन्टीभन्दा बढी एउटा बढी मोडल क्वेसन्स हामी गर्छौँ तपाईँहरूलाई हाम्रो थर्टी डे म्याराथन हुन्छ भनेको तपाईँहरूलाई हामीले क्वेसन यति गराउँछौँ कि तपाईँहरू पुरै प्रिपेयर्ड हुनुहुन्छ एससीसम्म हाम्रो क्लास चाहिँ कहिलेदेखि मागे गतिदेखि चल्छ क्लास ओके हाम्रो कोर्सको फी चाहिँ नाइन हन्ड्रेड नाइन्टी नाइन हो यो टोटल हन्ड्रेड स्टुडेन्टको लागि मात्र हो सो तपाईँहरूले छिटोभन्दा छिटो मलाई कन्ट्याक्ट गरेको बेटर हो आफ्नो सिट रिजर्भ गर्नको लागि र यसको हामीलाई यदि तपाईँलाई जोइन हुन मन छ भने यसमा कन्ट्याक्ट गर्दा हुन्छ दि, यो दुइटा नम्बरमा मलाई फोन गर्दा हुन्छ नत्र मलाई वाट्सएपमा मेसेज गर्दा हुन्छ या त भाइबरमा मेसेज गर्दा पनि हुन्छ र यसको हाम्रो टाइमिङ चाहिँ बेलुकाको आठ बजीदेखि साढे नौ बजीसम्म सधैँ क्लास चल्छ सो टू पोइन्ट फाइभ टू थ्री मन्थ्समा तपाईँहरूले फुल्ली प्रिपेयर गराउने मेरो जिम्मेवारी हुन्छ होइन म पुरै तपाईँहरूलाई यति क्वेसन्स गराउँछु पास्ट इयरको पुरानो सोधेको जम्मै क्वेसन्स गराउँछौँ प्लस हामी नयाँ मोडल मडेल मोडल क्वेसन्स अनुसार कर सो तर कोई टेन्सन लिख पड़ेगा ओके सो हमें यह भाई पे पढ़ी सकता तो हर्ट ब्लड और ब्लड प्रेसर्स के, okay? so, के Heart, blood, blood बारे में क्या कर अब हम ब्लड ग्रुपिंग जानको ओके ब्लड ग्रुपिंग सो के भाई तपाईँहरूको पनि ब्लड ग्रुप के हो तपाईँहरूलाई थाहा छ कि छैन थाहा छैन ओके बट हामीलाई ब्लड ग्रुप चाहिँ थाहा हुनुपर्छ ब्लड ग्रुप किन थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँले कहिले कोसीसँग यदि तपाईँले कसैलाई ब्लड ट्रान्सप्लान्ट गर्नु भनेको ब्लड कसैलाई दिनुभयो ओके या त्यतिखेर चाहिँ तपाईँहरूको के हुन्छ त ब्लड ग्रुपिङ एकदमै इम्पोर्टेन्ट हुन्छ मानु मेरो ब्लड ग्रुप र तपाईँको तपाईँले मलाई ब्लड दिनुभयो बट तपाईँले मलाई ब्लड दिँदाखेरि हाम्रो ब्लड ग्रुपिङ मिलेन भने चाहिँ मेरो यदि तपाईँको ब्लड मेरोमा आयो भने म मर्न पनि सक्छु या त्यस्तो हुन्छ क्या सो ब्लड ग्रुपिङ चाहिँ मिल्नु पऱ्यो नत्र के हुन्छ ब्लड क्लट भइदिन्छ ब्लड क्लट भनेको चाहिँ हाम्रो ब्लड चाहिँ जम्दिन्छ बडीभित्र यदि अर्को ब्लड हाम्रोमा आयो भने सो ब्लड ग्रुपिङ मिल्नु पऱ्यो सो पहिला ब्लड ग्रुपिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ किन इम्पोर्टेन्ट रहेछ त इम्पोर्टेन्ट फर इम्पोर्टेन्ट फर ब्लड ट्रान्सफर सो ब्लड ट्रान्सफर गर्नको लागि ब्लड ग्रुपिङ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ ओके र ब्लड ग्रुपिङ भनेको के so, so, हो त ब्लड ग्रुपिङ भनेको क्लासिफिकेसन क्लासिफिकेशन अफ ब्लड सो हमें ब्लड ल्लासिफाई करे बेस्ट में तो बेस्ड ऑन द प्रिसे प्रजेन्स एंड एबसेंस अफ एंटीबडिज एंड इनहेरिटेड एंटीजेनिक सब्सटैंस अन so, आरबिसी सो हाम्रो के हुन्छ त ब्लडको आरबिसीमा सर्टेन एन्टिबडी वा एन्टिजेनिक सब्सटेन्सहरू त्यसमा टाँसेको हुन्छ ओके आरबिसीमा सो so, त्यसैको आधारमा के हुन्छ त हाम्रो ब्लड ग्रुपिङ हुन्छ सो so, ब्लड ग्रुपिङ के को आधारमा हुँदो रहेछ त आरबिसीमा हाम्रो सर्टेन कुराहरू टाँसेको हुन्छ त्यसको आधारमा जस्तै म यहाँ एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई कसरी हुन्छ जस्तै यो आरबिसी हो हाम्रो सो दिस इज आरबिसी है सो म यहाँ आरबिसी लेखिदिएँ ओके okay? so, मा okay? so, so, okay? so, so, सो यो आरबिसी आरबिसी भनेको रेड ब्लड सेल हो अब रेड ब्लड सेलमा मानु हाम्रो यहाँनिर यसरी एन्टिजेन यसरी एन्टिजेनहरू लागेको हुन्छ ओके सो यो ब्लु कलरको एन्टिजेन सो यसलाई हामी के भन्छौँ त एन्टिजेन के हो त एन्टिजेन ओके सो दिस इज एन्टिजेन सो यदि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको यो आरबिसी यो आरबिसी भयो मानौँ एक दुई मैले चारवटा आरबिसी बनाएँ ओके okay? सो so, चारवटा आरबिसी बनाएँ सो यदि तपाईँको आरबिसीमा यहाँनिर ए ए वाला एन्टिजेन लागेको छ भने ए वाला एन्टिजेन लागेको छ भने हाम्रो के हो त ब्लड ग्रुपको नाम के हो त हामी ए ग्रुपको पर्यो हाम्रो ब्लड ग्रुप ए हो ओके सो म यहाँ ए मात्र लेखिदिन्छु सो यो ए ग्रुपको पर्यो ओके सो त्यस्तै हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँ पनि ल मानो यसरी लागेको छ र मानव तपाईँको यहाँ बी बिबीवाला ग्रुप बीवाला एन्टिजेन लागेको छ भने आरबिसीमा त्यतिखेर चाहिँ तपाईँ के हो त बी ग्रुपको मान्छे हो बी ब्लड ग्रुप हो तपाईँको हुन्छ नि तपाईँको यदि ए पोजिटिभ बी पोजिटिभ तपाईँहरूले सुन्नुभयो होला कतै कतै होइन सो यदि तपाईँको ए एन्टिजेन लागेको छ भने चाहिँ तपाईँको के हो त आरबिसी okay? so ए टाइपको ओके सो तपाईँको आरबिसीमा चाहिँ तपाईँको ब्लड ग्रुप ए हो बी हो यो बी लागेको छ भने बी हो एन्टिजेन बी लागेको छ भने बी हो आरबिसीमा यदि ए र बी दुइटा लागेको छ भने तपाईँको ब्लड ग्रुप के हो त एबी हो ओके ओके यो ब्लड ग्रुप एबी हो नत्र यदि केही पनि लागेको छैन भने तपाईँको ब्लड ग्रुप के हो त ओ हो सो चारवटा टाइपको ब्लड ग्रुपिङ छ के छ चारवटा टाइपको ब्लड ग्रुपिङ छ सो so, यो चाहिँ के हो हाम्रो यस्तो यो एबिओ या एबी जुन छ नि तपाईँको लेखिरहेको छ नि हो यो कुरा थाहा हुनेलाई चाहिँ हामी के भन्छौँ त एबिओ ब्लड ग्रुपिङ भन्छौँ ओके सो एउटा कुरा तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हेर्नु है त म यहाँ लेख्छु एउटा कुरा ब्लड ग्रुपिङ छ होइन सो ब्लड ग्रुपिङ चाहिँ दुई किसिमले गर्न मिल्छ क्या ओके सो ब्लड ग्रुपिङ चाहिँ दुई किसिमले गर्न मिल्छ यो सबै इम्पोर्टेन्ट छ है मैले अहिलेसम्म तपाईँलाई जति भिडियोमा पढाइरहेको छु नि सबै तपाईँको सिलेबसमा छ मैले सिलेबस त्यही भएर सुरुमा देखाउँछु त्यो अनुसार पढाइरहेको छु यदि कुनै पनि टिचरले तपाईँलाई भनिरहेको छ यो सोध्दैन त्यो सोध्दैन भने त्यो तपाईँको एकदम गलत सिकाइरहेको छ होइन तपाईँहरूले एक्जाम चाहिँ यो सबै कुरा सोध्छ जति पनि पढाइरहेको छु सबै इम्पोर्टेन्ट हो तपाईँको सबै सिलेबसबाटै पढेर ओके सो मलाई ढुक्कै ब्लान्डेड ट्रस्ट गर्दा हुन्छ त्यसमा केही पनि छैन ओके सो एउटा हुन्छ एबिओ ब्लड ग्रुपिङ ओके एउटा चाहिँ हुन्छ आरएच ब्लड ग्रुपिङ आरएच ब्लड ग्रुपिङ र एबिओ ब्लड ग्रुपिङ सो एबिओ ब्लड ग्रुपिङ चाहिँ तपाईँको ए हो कि बी हो कि एबी हो कि ओ हो कि थाहा हुन्छ क्या ब्लड ग्रुप ए हो कि बी हो कि एबी हो कि ओ हो थाहा हुन्छ र आरएच ब्लड ग्रुपिङले चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो थाहा so, हुन्छ सो एक मानो ए पोजिटिभ कसैको हुन्छ कसैको ए नेगेटिभ हुन्छ कसैको एबी पोजिटिभ कसैको बी पोजिटिभ कसैको ओ पोजिटिभ कसैको ओ नेगेटिभ हुन्छ सो यदि टोटल्ली हेर्ने हो भने यो तपाईँहरूको पोजिटिभ यो सबै यो चाहिँ तपाईँको के हुन्छ त एबिओ र आरएस दुई टाइपको ब्लड ग्रुपिङलाई हामीले मिलाएर पढ्ने र यो टोटल कतिवटा किसिमको छ त एट एट टाइप्सको ब्लड हुन्छ कति टाइप्सको त हाम्रो एट टाइप्सको ब्लड म्याक्सिमम् हाम्रो ह्युमन बडीमा पाइन्छ सो so, आठ किसिमको ब्लड पाइने भयो so, ओके सो यति कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ ब्लड ग्रुपिङको र तपाईँले यहाँ पनि तपाईँको एउटा डायग्राम बनाइदिएको छ ओके सो so, यो खासै तपाईँलाई डायग्राम बुझ्नु पर्दैन बट म डायग्राम यसो बुझाइने कोसिस गर्छु ओके जस्तै ब्लड ग्रुप एमा के हुन्छ तपाईँको के हुन्छ एन्टिजेन एन्ड आरबिसी सो आरबिसी आरबिसीमा के हुन्छ त ए एन्टिजेन हुन्छ ओके सो बी एन्टिजेन हुँदैन ए एन्टिजेन हुन्छ बी बिएन्टिजेन हुँदैन त्यस्तै एन्टिबडी ए पनि हुँदैन बट बी चाहिँ हुन्छ प्लाज्मामा तपाईँको यो वाला पार्ट चाहिँ पढ्नु पर्दैन यो तपाईँको पढ्नु पर्दैन किनकि तपाईँहरूको आरएच ब्लड ग्रुपिङको आरएच ब्लड ग्रुपिङमा तपाईँको पोजिटिभ हो कि नेगेटिभ कसरी थाहा हुनुपर्छ त्यो चाहिँ थाहा था। तपाईँको था था। सिलेबसमा छैन तपाईँलाई यति थाहा हुनु पऱ्यो आरएस दुई किसिमको हुन्छ एउटा पोजिटिभ र नेगेटिभ हुन्छ त्यति पढेपछि पुग्छ ओके मैले यति पढाइ दिएको छु यो टेबल नयाद गर्दा पनि हुन्छ यो कुरा चाहिँ तपाईँलाई थाहा हुनु यो माथिमा चाहिँ एन्टिजेन लागेको हुन्छ सो एन्टिजेनको कारणले तपाईँको र एउटा कुरा के याद राख्नु भन्दाखेरि चाहिँ आरएच ब्लड ग्रुपिङ चाहिँ एन्टिबडी लागेको कारणले हुन्छ है एन्टिबडी सो एन्टिबडी तपाईँको लागेको छ भने सो एन्टिबोडी केमा लाग्छ त प्लाज्मामा एन्टिबडी प्लाज्मामा यदि एन्टिबोडी प्लाज्मामा एन्टिबोडी छ भने पोजिटिभ भयो र एन्टिबोडी छैन भने नेगेटिभ भयो ओके सो प्लाज्मामा एन्टिबोडी छ भने पोजिटिभ एन्टिबोडी छैन भने नेगेटिभ सो तपाईँको मानु म तपाईँलाई बरु एउटा एउटा तपाईँहरूलाई एक्सर्साइज जस्तो गराउँछु ओके सो त्यो बरु तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस् जस्तै कि ल भन्नुहोस् एबी पोजिटिभ भनेको के हो सो एबी पोजिटिभमा के के छ भन्नुहोस् त सो एबी पोजिटिभमा के के छ त ए एन्टिजेन छ आरबिसीमा बी एन्टिजेन छ ओके एउटा इक्जाम्पल दिएँ मैले यहाँ सो so यू so के आरबीसी में रोजिटिव एंटीबॉडी एंटीबॉडी के एंटीबॉडी हम लोग ब्लड प्लाज्मा में सो तब को इसी ठा हो क्या इस तब ब्लड ग्रुपिंग हो कसरी था तब को एंटीजेन चेक कर एंटीबॉडी चेक करो इस तब को कुन ब्लड ग्रुपिंग हो सो so ब्लड ग्रुपिंग तैहली बुझ्भ एक्त के याद रख् भांद युनिभर्सल डोनर र युनिभर्सल एसेप्टर तपाईँलाई थाहा हुनुपर्छ ओ ग्रुप ओ ब्लड ग्रुप भनेको चाहिँ युनिभर्सल डोनर हो सो ओवालाले चाहिँ ओ जुन छ नि ओ ओ ब्लड ग्रुपले चाहिँ जलाइदिँदा पनि हुन्छ है ब्लड ग्रुप उसले चाहिँ जलाई ब्लड दिँदा पनि हुन्छ ओके सो युनिभर्सल डोनर जलाइदिँदा पनि हुन्छ र एबी जुन छ एबी एबी हो एबी चाहिँ के हो त युनिभर्सल एसेप्टर ओके सो so, एबीवालाले चाहिँ जसलाई दिए पनि हुन्छ ज जोसँग लिए पनि हुन्छ ब्लड अघि तपाईँको यदि एबी छ भने चाहिँ तपाईँले चा अब ढुक्कै बस्दा हुन्छ जो मान्छे भेट्यो होइन एक्सिडेन्ट भयो भने जो मान्छे भेट्यो त्यसलाई ब्लड दिन भन्दा पनि हुन्छ सो so, युनिभर्सल एसेप्टर हो so, एबी चाहिँ सो यति तपाईँहरूले ब्लड ग्रुपिङमा पढै पुग्छ नौ नौ के छ भन्दाखेरि अब चाहिँ हाम्रो अब चाहिँ तपाईँहरूलाई ब्लड अलिकति ब्लड प्रेसरको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ ब्लड प्रेसर त्योभन्दा पहिला हार्टबिट तपाईँलाई हार्टबिटको बारेमा थोरै भनिदिउँ सो हार्टबिट ओके सो हार्टबिट भनेको के हो त सो हार्टबिट भनेको के हो भन्दाखेरि चाहिँ हार्टबिटको किन हुन्छ त हार्टबिट भनेको डुब्डुक गरिरहेको छ नि मेरो मुटु पनि डुबडुक गरिरहेको छ तपाईँको पनि डुबडुक गरेर होला होइन ओके लप पऱ्यो भने झन् बढी ढुकडुक गर्छ सो हाम्रो किन हुन्छ हार्टबिट चाहिँ कन्ट्रयाक्सन एन्ड रिल्याक्सेसन अफ हर्ट सो हर्ट कन्ट्राक्ट भयो रिल्याक्स भयो कन्ट्र्याक्ट भयो रिल्याक्स भयो भने तपाईँको हुन्छ त हर्टबिट बढ्छ सो यहाँनिर म लेखिदिन्छु कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ कार्डियाक मोसल सो कार्डियाक को कन्ट्राक्सन र रिल्याक्सेसनले गर्दा हार्टबिट तपाईँको हुने गर्छ ओके र हर्टबिट तपाईँले बुझेपछि अलिकति एउटा कुरा अलिकति थाहा राख्नु भन्दाखेरि चाहिँ जुन पल्स रेट छ नि पल्स रेट भनेको यहाँ पल्स रेट तपाईँको नाप यो पल्स रेट चाहिँ यहाँनिर थाहा हुन्छ किनकि यहाँ आर्टेरी तपाईँको माथि माथि स सुपरफिसियल आर्टेरी भनेको पल्स मार हो सो पल्स रेट तपाईँको नाप छ यहाँनिर सो पल्स रेट र को नम्बर चाहिँ जहिले पनि बराबर हुन्छ है सो पल्स रेट इक्वल्स टु हार्टबिट ये याद रख्हस रेस पीछे नर्मल कति मनिकल्स व हर्ट बिट सो नर्मल मन को सेंवेन्टी टू टाइम्स पर मिनेट तो बीट सो सा सा मा ये याद राखपुग तभी हर्टबीट में अब हम याद ऊन ब्लड प्रेसर ओके सो ब्लड प्रेसर अब हे तब ब्लड पाइप है पाइप में तब होता तब पाइप ब्लड भेसल्स है तब तो ठा रखना पाएंगे ब्लड प्रेसर तभी को मूटूल अब इस ब्लड फा इसी ब्लड पंप करें हम ब्लड जान ब्लड जी तो सडन प्रेसर ले जाऊ तो ब्लड प्रेसर सो so, ब्लड so, प्रेसर के प्रेसर अफ प्रेसर अफ ब्लड अन वाल्स अफ ब्लड भेसल सो ब्लड भेसल को वाल्स में लगने प्रेसर ल्लड प्रेसर ओके नौ अब यसमा तपाईँहरूलाई थाहा हुनुपर्छ ब्लड प्रेसर दुईवटा स्टेजमा नापिन्छ सो टु स्टेजेसमा टु so, डिफ्रेन्ट स्टेजमा तपाईँको ब्लड प्रेसर नापिन्छ सो एउटा हुन्छ so, साइस्टोलिकमा नापिन्छ एउटा तपाईँको साइस्टोलिक नापिन्छ अर्को तपाईँको डायस्टोलिक नापिन्छ ओके सो okay? so, साइस्टोलिक तपाईँको नापिन्छ सबै नाप्दाखेरि साइस्टोलिकको नर्मल ब्लड प्रेसर चाहिँ एक सय एमएमएचजीदेखि तपाईँको एक सय चालिस एमएमएचजी हुन्छ ओके okay. सो so, एक सौ चालीस एमएमएची बट डाइस्टोलिक किस्टी एमएमएची देख नाइन्टी एचजी से हो सो so, तब को यदि एवरेज लिने हो एवरेज कैंस एवरेज तब को होता एवरेज रवरेज होता को एवरेज हो इसको एक सौ बीस सो एक सौ हंड्रेड ट्वेंटी हो हंड्रेड ट्वेंटी रटी तब होता तो नर्मल के होता है हंड्रेड ट्वेंटी बाइ एटी भो तब को साइटोलिक राइस्टोलिक दुटे नाप्त है ब्लड प्रेसर नाप्ता खेती सो जो भी ब्लड प्रेसर दुटा स्टेज में नापि एटा साइटोलिका डाइटोलिक स्टेज साइटोलिक मुटुले रगत फालों बड़ी प्रेसर होता यह कंट्रैक्ट भेर हट कंट्रैक्ट होती तब को ब्लड प्रेसर साइस्टोलिक को जैसे रिलैक्स होता खेल डायस्टोलिक ब्लड प्रेसर हो ओके सो थे बुझ् पर्द्दी तब नर्मल ब्लड प्रेसर तब सो एक्जाम में सो तक नर्मल मानी को ब्लड प्रेसर के तो नर्मल सो नर्मल के होता त हन्ड्रेड ट्वेन्टी अपन एटी एमएमआजी हो यो चाहिँ याद राख्नुहोस् ओके नौ अब छ तपाईँहरूको कजेस अफ हाई ब्लड प्रेसर अब कसै कसैलाई योभन्दा बड़ी यदि तपाईँको हाई ब्लड प्रेसर छ भने त्यो चाहिँ हाई ब्लड प्रेसर भयो सो हाई ब्लड प्रेसर किन हुन्छ सो किन हुन्छ भन्दाखेरि बडी ब्लड प्रेसर हुन्छ ओके सो फिजिकल एक्टिभिट तपाईँले कहिले एक्सरसाइज गर्नु भने ब्लड प्रेसर बढी हुन्छ ओके सो त्यसको त्यसको कारणले पनि ब्लड प्रेसर हुन्छ सो के हुन्छ फिजिकल एक्टिभिटी गर्नुभयो भने तपाईँको ब्लड भेसल्सहरूमा फ्याट जम्स अब पाइप सानो हुँदै गएपछि त तपाईँको पाइप सानो भयो पानी उत्तिकै छ भने त हुन्छ त बडी जोरले निक्लिन्छ त्यति बडी ब्लड ब्लड प्रेसर बढी हुन्छ सो तपाईँको फिजिकल एक्टिभिटी गर्नुभयो भने पनि बडी ब्लड प्रेसर हुन्छ त्यसपछि धेरै अल्कोहल अल खाँदै हुनुहुन्छ भनेको रक्सी धेरै खानुहुन्छ भने पनि या तपाईँको बुढो हुँदै हुँदै गएपछि तपाईँको ब्लड प्रेसर बढी हुँदै जान्छ तपाईँले एउटा म इक्जाम्पल दिन्छु है जस्तै तपाईँको यो पाइप भयो होइन पाइपबाट पानी गइरहेको छ र पाइपलाई यसरी थिच्नु भयो भने थिच्नु भयो भने के हो त पाल सानो हुन्छ पाल सानो भएपछि प्रेसर बढी निक्लिन्छ बढी टाढासम्म रगत जान्छ या तपाईँको पानी जान्छ नि त पाइपलाई थिच्यो भने सो तपाईँको के हो त पाइप सानो भएपछि चाहिँ पाइप सानो सानो हुँदै गएपछि चाहिँ तपाईँहरू के हुन्छ त ब्लड प्रेसर बढ्छ सो कसरी बढ्छ भन्दाखेरि चाहिँ पाइप कसरी सानो हुन्छ त पाइपभित्र हाम्रो के हुन्छ फ्याट जम्दै जान्छ क्या तपाईँले यदि बडी खाना खानुभयो यदि बडी फ्याट युक्त खाना खानुभयो या तपाईँले बिस्तारै बिस्तारै बुढो हुँदै गएपछि त्यस्तो हुन्छ क्या एजिङको कारणले पनि

धेरे स्ट्रेस हुँदैछ तब जेनेटिक्स को हुन्छ जेनेटिक्स कारणले चाहिँ जे भी होता है एडिनल एंड थाइरोइड डिसडर एडिनल ग्लांट में यदि प्रब्लम से थाइरोड ग्लाइंड में के त्यसको कारणले कारण हाई ब्लड प्रेसर हुन्छ अब यसलाई कसरी रोक्ने चाहिँ कम खाना खाने ओके एक्सरसाइज बड़ी गर्ने सो तो ओभर ईटिंग शुड बी अवोइडेड धेरै खाना नखाने पेट भरे एकताल खाई कसो होती धे फैट युक्त खाने कुछ नखाने तेस पीछे बाहर जंक फूड नखाने तपाईहरुले सिगरेट पिउनुहुन्न मलाई थाहा छ तपाईँहरूले अल्कोहल पनि पिउनुहुन्न होइन अल्कोहल पनि खानुहुन्न सो यदि कसैले घरमा खाँदैछ भने रोक्नुपर्छ होइन तपाईँहरूले सो तपाईँहरूले फ्राई गरेको धेरै कुरा नखाने अनि तपाईँको रेगुलर एक्सर्साइज चाहिँ गर्नु पऱ्यो ओके सो अहिले हाई ब्लड प्रेसर छ भने रेगुलर एक्सर्साइज चाहिँ गर्नु पऱ्यो सो यो चाहिँ तपाईँहरूको के थियो ब्लड प्रेसर न अब छ डाइबिटिस सो डायबिटिसको बारेमा अब नर्मल कुरा हो क्या आजकल डायबिटिज ब्लड प्रेसर चाहिँ नर्मल भइसक्यो तपाईँहरूको सो त्यही भएर हामीले हाम्रो एजुकेसन सिस्टममा यो कुराहरू राख्नु एकदमै जरुरी छ सो डायबिटिजहरूको बारेमा सुरुदेखि तपाईँलाई थाहा हुनुपर्छ सो डायबिटिजिजिजिजिज भनेको के हो भन्दाखेरि चाहिँ सो so, डाइबिटीज़ के पहले डाइबिटिज कसरी होता बुझा ओके तब हिबस में भी सो डाइबिटिज हे तक को पैनक्रिया so, जो म पानक्रियाज बना सो मान यियाज हो ओके सो दिस इज अ पैन यो यू हो क्रियाज़ सो सो पेन क्रियाज ने इंसुलिन बना इंसुलिन निसुलिन निल है पेन क्रिया से सो so, okay? so, so, तो sa, so, तब so, को बडी में त्लड में तब चीनी या तब खा खाना भाई तेजब ग्लूकज निकलिंग ओके एज अ तब को जैसे प्लांट ला नि यहाँ रिजर्व फूड मेटेरियस जैसे हम ग्लुकज निस्लि सो ग्लुकज निकलिए हम इन भी हमें पेनक्रेजीन इंसुलिन निश्च हमें खाना खाएगी ग्लूकज निस्लि सो हम इसुलिन को मात्रा और ग्लूकज को मात्रा चाहे लगभग लगभग बराबरी भाई भी दुजना ने इन्सुलिन इंसुलिन ठैको ग्लूकोज को उल्टो हो सो तब को जुन ग्लुकोज या चिनीको मात्रा रु इन्सुलिनको मात्रा बराबरी भयो भने एकअर्कालाई अर्कालाई काटिदिन्छ क्या सो okay? so, तपाईँको इन्सुलिन सुड अलवेज बी इकस्टु सो so, इन्सुलिन इज कस्टु ब्लड हुनु पऱ्यो ओके okay? सो इन्कु so, इन्सुलिन इज कस्टु ब्लड हुनु पऱ्यो सो so, ब्लड ग्लुकोज सो so, ब्लड ग्लुकोज भयो भने चाहिँ नर्मल हो यसमा चाहिँ नर्मल हो ओके बट कहिले के हुन्छ तपाईँको यदि प्यानक्रियाज बिग्रिँदै गयो भने धेरै मान्छेको प्यानक्रियाज बिग्रिँदै गयो भने इन्सुलिन कम निकाल्न थाल्छ के हुन्छ त इन्सुलिन कम निकाल्छ सो यदि इन्सुलिन इज लेस दैन इंसुलिन इज लेस दैन ब्लड ग्लूकज ब्लड ग्लूकोज़ या ब्लड सुगर भांदा सो ब्लड सुगर भाई तेस डायबिटीज अब यो यो केसलाई किन डायबिटिजिजिज भन्छु भन्दाखेरि चाहिँ तपाईँको इन्सुलिन कम छ इन्सुलिन कम भएपछि पुरै ग्लुकोज क्यान्सल हुने भएन सो ग्लुकोजको चिनीको मात्रा बिस्तारै बिस्तारै ब्लडमा बढ्दै बढ्दै जान्छ र त्यसैले हामी डायबिटिज भन्छौँ सो चिनी बिमारी पनि भन्छ नि त्यसलाई सो त्यही कारणले चिनी बिमारी या ब्लड सुगर बढ्यो भन्छ नि सो सुगर किन बढ्यो भन्छ त किनकि ब्लडमा हाम्रो सुगरको मात्रा बढ्दै गयो सो डायबिटिज पेसेन्टलाई डायबिटिज पेसेन्टले यसलाई कसरी ठिक गर्छ त इन्सुलिनको ट्याब्लेट खान्छ किनकि इन्सुलिन पेन्क्रिया चाहिँ बनाउनु धेरै सक्दैन सो ट्याब्लेट जुन खानुहुन्छ नि तपाईँहरूले सो तपाईँहरूलाई भन्दैछु म जसले मान्छेलाई डायबिटिज लागेको मान्छेहरूले जुन ट्याब्लेट खानु हुन्छ त्यो ट्याब्लेट केही पनि होइन इन्सुलिनको ट्याब्लेट हो ओके सो इन्सुलिनको ट्याब्लेट खाएपछि डायबिटिस ठिक हुन्छ सो डायबिटिस नर्मलाइज हुन्छ ठिक त कहिले पनि हुँदैन अब इन्सुलिन खान छोडेपछि त्यो पुरै ठिक हुनुको लागि प्यानक्रिया नै ठिक गर्नुपर्छ ओके सो प्यानक्रिया त ठिक हुँ। हुँदैन सो डायबिटिज कहिले पनि पुरै ज्वरोदेखि ठिक uh, हुने एकदमै गाह्रो छ बट तपाईँहरूले त्यहाँ ट्याब्लेट खाएर यसलाई कन्ट्रोल गर्न सकिन्छ सो so, डायबिटीज को सीम्टस तभी ताबा सो डाइबिटिस दुई किसी को याद रख् सो डायबिटीज टाइप वन को हो टाइप वन डायबिटीज र टाइप टू डाइबिटीज होता है इसके बारे में धीरे नबुझ्स ये याद रख्स कि दुई कि टाइप वन र टाइप टू ओके सो यति भयो सो यसको अब तपाईँहरूले सिम्टम्सहरू थाहा हुनुपर्छ सिम्टम् तपाईँलाई कसरी डायबिटिज भयो थाहा हुन्छ सो त्यसलाई सिम्टम्स सिम्टम्स थाहा हुनुपर्छ सो यदि तपाईँलाई एकदम छिटो छिटो तपाईँले पिसाब आइरहेछ भने युरिनेसन बढी भइरहेछ भने तपाईँहरूको फ्रिक्वेन्ट युरिनेसन फ्रिक्वेन्ट युरिनेसन भइरहेछ भने डायबिटिस लागेको एउटा मेन सङ्केत चाहिँ त्यो हो फ्रिक्वेन्ट थ्रस्ट ओके एकदम छिटो छिटो तिर्खा लगाइरहेको छ एकदम छिटो छिटो भोक लगाइरहेछ सो यदि छिटो छिटो तिर्खा लगाइरहेछ छिटो छिटो भोक लगाइरहेछ धेरै पिसाब लागिरहेछ ओके अनि ब्लड सुगर यदि नाप्नुभयो भने तपाईँले यदि ब्लड सुगर दिनुभयो हस्पिटलमा ब्लड सुगर भयो भने अनि त्यतिखेर पनि तपाईँको यदि ब्लड सुगर हाई छ भने त्यतिखेर पनि तपाईँलाई डायबिटिज लागेको थाहा हुन्छ बिस्तार बिस्तार तपाईँको आँखा ब्लर हुँदै जान्छ सो ब्लड भिजन नजिया भनेको एकदम वाकवाकी लाग्छ होइन सो भमिटिङ हुन्छ कहिलेकाहीँ पेट दुख्छ तपाईँहरूको अनि तपाईँको वेट एकैचोटि घट्छ सो सडन वेट लस हुन्छ अनि तपाईँको घाउ भयो भने घाउै ठिक हुँदैन क्या सो घाउ नठिक हुने सो यिनीहरू चाहिँ के भयो तपाईँहरूको डाबिटिजको सिम्टम्स भयो यो चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ र यसलाई डायबिटिजलाई कसरी रोकथाम रोक गर्ने त तपाईँहरूले रेगुलर एक्सर्साइज गर्नुपऱ्यो ओके सो so, फिजिकल एक्टिभिटी बडी गर्नुपऱ्यो अनि तपाईँहरूको मेन के हो भन्दाखेरि चाहिँ मान्छेले धेरै खानेकुरा खान थालेपछि धेरै सुगरयुक्त खानेकुरा खान थालेपछि अब तपाईँले धेरै खाना खानुभयो यदि अभर खाइरहनु भएको छ फिजिकल एक्टिभिटी गरिरहनु भएको छैन भने ब्लड सुगर बिस्तारै बढ्छ क्या बडीमा सो इन्सुलिनको मात्रा त फिक्स हुन्छ बट हामीले खाने मात्रा धेरै गरिरहेको छौँ त्यसले के गर्छ बिस्तारै बिस्तारै प्यानकेरिया बिगार्दै जान्छ सो त्यही भएर तपाईँले रेगुलर रे फिजिकल एक्सर्साइज चाहिँ गर्नुपऱ्यो अब अर्को कुरा चाहिँ तपाईँले रफेस्ट फाइबर तब मूला गाजर धेरे खानु जिसमें फाइबर को मात्रा बढ़ी सो तो बड़ी खानुपर होल ग्रेन मिल्स तब जस्ते जस्तु को गहू खानुपुर मकई खानुपुर सो होल ग्रेन मिल्स खानुपुर तब अलिकति बड़ी खानुपुर जिस रोटी खाना भाषा खाना भात छोड़कर रोटी खाना भाषा सो तो भारत पीछे ओवर वेट एंड ओबेटी घटना पवर वेट को ओवर वेट घटना पैर तब यद बड़ी को वेट धेरे घटापुर ओबेसिटी मोटापन घटना पो धेरै स्ट्रेस लिने होइन चिल्मा बाँच्ने जिन्दगी एकचोटि बाँच्नको लागि आएको सो धेरै टेन्सन लिने होइन त्यसपछि एभर द कन्जम्प्सन अफ अल्कोहल एन्ड क्विट स्मोकिङ भनेको तपाईँले रक्सी खान छोड्नु पऱ्यो सिगरेट खान छोड्नु पऱ्यो र एकदम रेस्ट चाहिँ प्रपर लिनु पऱ्यो ओके सो यो त हाम्रो प्रिभेन्टिभ मेजर अफ डाइबिटिज हो म्याक्सिमम्प पोइन्ट्सहरू चाहिँ हाम्रो हार्ट एट्याट्याट्याट्याट्याकहरूसँग अरू डिजिजहरूसँग पनि मिल्छ जस्तै फिजिकल एक्टिभिटिज गर्ने जोसँग पनि मिल्छ रेस्ट प्रोपर लिनु जससँग पनि मिल्छ अभर वेट कम गर्नु पऱ्यो जससँग पनि मिल्छ सो दिज आर द डायबिटिजको हाम्रो के हो त प्रिभेन्टिभ मेजर्स न अब हाम्रो युरिक एसिड छ सो युरिक एसिड भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो बडीमा युरिक एसिड युरिक युरिक एसिड भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बडीमा एसिड नर्मली पाइज जल्ले चाहे हमारे वेस्ट मेटेयल्स डिकम्पोज करने हेल्प कर बाहर फाल हेल्प कर सो यूरिक एसिड बने हमारे बॉडी का इम्पोर्टेंट हो बट यदि यूरिक एसिड को मात्रा बड़ी भो केसला हमी हाइपर यूरिसेमिया भे री यूरिक एसिड बढ़् सो यहाँ मेख दी सो एक्सेस एमाउ यूरिक एसिड ल हम के भाई हाइपर यूरिसेमिया सो यो हाइपर युरिसेमिया तपाईँलाई भयो भने त्यसलाई हामी युरिक एसिडको केस भन्छौँ अघि सो युरिक एसिड भयो भने तपाईँहरूले के के हो त्यसको कजेसहरू के के कारणले युरिक एसिड बढ्छ सो तपाईँहरूले युरिन युरिक एसिड जुन छ हाम्रो प्युरिन प्युरिनबाट युरिक एसिड बन्छ यदि प्युरिनबाट प्युरिन भनेको प्रोटिनबाट बन्छ सो यदि तपाईँको एकदम हाई एमाउन्ट अफ प्रोटिन छ बट डाइजेस्ट गरिरहनु भएको छैन भने तपाईँको त्यो डाइजेस्ट नहुनुको कारण चाहिँ तपाईँको किडनीको इरिगुलरिटी हो या तपाईँको पानी धेरै खानुहुँदा भने चाहिँ त्यस्तो हुन्छ सो त्यतिखेर तपाईँको युरिक एसिड बढ्छ सो तपाईँहरूले सुन्नुभयो होला कसैलाई युरिक एसिड भयो भने उसलाई मासु नखान भन्छ त्यो मासु किन नखानु भन्छ किनकि मासुमा धेरै प्रोटिन हुन्छ सो त्यही कुराहरू हो सो युरिक एसिड यदि तपाईँको प्युरन र युरिक एसिड धेरै बढाउनुको कारण नै हाम्रो युरिक एसिड हुन्छ ओके सो हाम्रो युरिक एसिड चाहिँ इन् इन्क्रिज प्रोडक्सन अफ युरिक एसिड फ्रम प्युरिन हाम्रो फर्स्ट कज त्यसपछि युरिक एसिड ब्लडबाट हाम्रो युरिक एसिड फाल्नुपर्ने हुन्छ कि ब्लड ब्लडमा युरिक एसिड पाइन्छ सो यदि त्यो त्यो छान्ने काम त के हो किडनीको काम हो बट किडनीलाई राम्ररी छानेर र ब्लडबाट युरिक एसिड निकाल्ने भने निकालेन भने हाम्रो ब्लडमा युरिक एसिड बढी हुन्छ र त्यो पनि एउटा हाम्रो हाइपर युरिसेमियाको कज त्यो पनि हो एउटा अनि क्यान्सरहरू भयो या तपाईँको धेरै केमोथेरापीहरू गर्नुभएको छ क्यान्सर भएपछि केमोथेरापीले हाम्रो क्यान्सर ठिक हुन्छ क्या त्यसको साइड इफेक्टको रूपमा हाम्रो युरिकेसिड पनि बढ्ने गर्छ त्यो पनि एउटा रिजन हुन्छ र कुनै कुनै मेडिसिन धेरै रेगुलरली तपाईँ धेरै टर्म धेरै लामो समयसम्म कुनै कुनै औषधि खायो भने त्यसको साइड इफेक्टको रूपमा हाम्रो युरिकेसिड बढ्ने गर्छ अब युरिक एसिड बढ्यो भने के हुन्छ सो युरिक एसिड बढ्यो भने के हुन्छ त हाम्रो युरिक एसिडहरू चाहिँ गरेको जोइन्टहरू जोइन्टहरूमा यसरी जोइन्टहरूमा जहाँ जहाँ जोइन्ट छ नि हाम्रो हड्डीको त्यहाँ गएर जम्मा भइदिन्छ क्या त्यहाँ गएर जम्मा भएपछि हाम्रो हार्ट जोर्नी एकदम दुख्ने गर्छ सो जोर्नीहरू एकदम पेनफुल कन्डिसन हुन्छ र त्यो पेनफुल कन्डिसनको जुन जोर्नीहरूमा जुन यसो ढिक्का ढिक्का बस्छ क्या युरिक एसिडको त्यो ढिक्कालाई हामी गाउट भन्छौँ ओके सो सो हाम्रो के हो त तो हम लोग जोइ्स में आए यूरिक एसिड जमा होवल अफ यूरिक एसिड इन ब्लड कैन कॉज द क्रिस्टल अफ यूरिक एसिड टू डिपोजिट विद इन जोइंट बन के जोइंट में यूरिक एसिड को इसे ढिक्का ढिक्का कर बस जिसको कारण एकदम पेनफुल एकदम दुखी होता यदि हार्ड जोर दुख रहा है तब को यूरिक एसिड बढ़े अर्ग हाई लेभल अफ युरिक एसिड मे अल्सोको किडनी स्टोन इन किडनी फेलर सो कडनीमा गएर स्टोन बनिन्छ त्यो युरिक एसिडको नै किडनीमा गएर युरिक स्टोन किडनी स्टोन भइदिने या किडनी बिग्रिनु चाहिँ तपाईँको के कारणले युरिक एसिडको कारणले सो इफेक्ट अफ युरिक एसिड हाई युरिक एसिड एउटा यो पनि हो दुइटा हाम्रो युरिक एसिडको इफेक्टहरू छ र प्रिभेन्सन अफ फ्रम युरिक युरिकेसिड युरिक एसिडबाट कसरी प्रिभेन्ट गर्ने युरिकेसिडबाट कसरी बस्ने भन्ने कुरा सोध्नुभयो भने चाहिँ त्यही हो तपाईँहरूले रेगुलर एक्सर्साइज गर्नुपऱ्यो पानी धेरै खानु पऱ्यो ओके सो मेन त ड्रिङ्क प्लेन्टी अफ वाटर तपाईँको मोटापन घटाउनु पऱ्यो धेरै अल्कोहल धेरै खायो भने म्याक्सिमम् त्यो हुने भनेको तपाईँको रक्सी धेरै खानेलाई एसिड भएर हुन्छ सो so, धेरै प्युरिन भएको खानेकुराहरू नखाने जस्तै फ्याटी फुडहरू रातो मासु भनेको खसीको मासु बुङ्गुरको मासुहरूमा धेरै रातो मासु हुन्छ नि त अनि जस्तै लेग्युम्स भनेको तपाईँको जमिन मुनि फल्ने कुराहरू लेग्युम्स भयो होइन त्यो लेग्युम्सहरू अलिकति खान छोड्नु पऱ्यो र अलिकति तपाईँको दालहरूमा पनि धेरै प्रोटिन हुन्छ त्यो कुराहरू पनि अलिकति एभोइड गर्नुपर्छ यो रिफेक्ट बढेपछि नर्मली चाहिँ तपाईँहरूले एभोइड गर्ने होइन मेन्ली भनेको रक्सीबाट हुन्छ है र त्यसपछि तपाईँको कुनै कुनै अब तपाईँको अलिकति लोकल लोकल थेरापी पनि हुन्छ लोकल थेरापी भनेको हाम्रो गाउँ घरतिर घरेलु उपचारमा चाहिँ तपाईँको के हुन्छ त तपाईँको जस्तै लेमनहरू खायो भने तपाईँको अलिक कागतीहरू खायो भने टमाटरहरू खायो भने चाहिँ तपाईँको ठिक हुने गर्छ चेरीहरू खायो भने चाहिँ अलिकति ठिक हुने गर्छ ओके युडिक एसिड सो चार पाँचवटा यहाँ पोइन्ट्सहरू छ नो हार्ट एट्याक अब तपाईँको यो सिलेबसमा एउटा हार्ट एट्याक हुन्छ सो हार्ट अट्याकमा चाहिँ तपाईँले के बुझ्नुपर्छ सो हार्ट एट्याक भनेको के हो भन्दाखेरि चाहिँ मानु यहाँ हेर्नु है त सो मानु यहाँबाट यसरी ब्लड गइरहेको ब्लड भेसलबाट अब यहाँ ब्लड भेसलबाट गइरहेको छ बट यहाँनिर तपाईँको के हुन्छ त यसरी कहिलेकाहीँ यो फ्याट यहाँ जम्छ है यसरी यहाँ फ्याट जम्यो फ्याट जमेपछि के हुन्छ त यहाँबाट ब्लड जान पाइँदैन सो यहाँबाट ब्लड जान नपाएपछि तपाईँको मुटुसम्म ब्लड जाँदैन र त्यस्तो केसमा तपाईँको हार्ट अट्याक हुन्छ ओके सो हार्ट अट्याक केही पनि होइन हार्ट अट्याक केही पनि होइन सप्लाई अफ ब्लड ब्लक टु हार्ट सो हार्टसम्म जाने जुन रगत छ नि त्यो यदि तपाईँको सप्लाई ब्लड सप्लाई ब्लड यदि बन्द भयो भने त्यसलाई हार्ट एट्याक भन्छौँ ओके सो यसबाट यसको सिम्टम्सहरू के के छ सो यसको सिम्टम्सहरू कसरी तपाईँलाई थाहा हुन्छ तपाईँलाई हार्ट एट्याक हुनेवाला छ भनेर चाहिँ तपाईँको यदि तपाईँलाई डिस्कम्फर्ट भइरहेको छाती दुखिरहेको छ भने हो त्यसरी त्यतिखेर हुन्छ होइन या तपाईँको छातीमा अलिकति प्रेसर भएको जस्तो फिल भयो भने तपाईँलाई हार्ट एट्याक आउने चान्सेस छ अलि विक महसुस गरिरहनु भएको छ होइन अनि त्यसपछि तपाईँ फेन्ट हुने कहिलेकाहीँ हुने फेन्ट हुने टाइपको लाग्दैछ होइन त्यतिखेर भयो तपाईँको यहाँनिर घाँटीहरू पनि दुख्दैछ छातीहरू दुख्दैछ पुरै या पछाडितिर दुख्दैछ सो त्यो पनि भयो अनि तपाईँको हातहरू पनि दुख्दैछ सो यति रिजन यदि तपाईँलाई यदि डिस्कम्फर्ट फिल भइरहेको भने तपाईँको हार्ट एट्याक हुने चान्सेस हुन्छ सास फेर्न गाह्रो भइरहेछ सास यदि सानो भइरहेछ सर्टने छ ड्रेथको कारण पनि एउटा सिम्टम्स अफ हार्ट एट्याक हो ओके सो आर द सिम्टम्स अफ हार्ट एट्याक अब यसको कजेसहरू के के हो त स्मोकिङ होइन तपाईँले धेरै यदि फैट वाला खानेकुरा खाई रहो ब्लड भेसल्स में गए फैट जम्स डाइबिटिज को कारण कोलेस्ट्रोल बड़ी कोलेस्ट्रोल को मेन रिजन हो कि कोलेस्ट्रोल खाने खाने खानेकुरा खानुन्न ब्लड प्रेसर तब धेरे बढ़ियों ओभर वेट भो ओवर वेट भी धरें वेट भो अबेसिटी को मोटापन बड़ी भो या जेनेटिक कारण तब को लगने ओके सो र कोरोनरी हार्ट डिजिजवाला कोरोनरी खाले कोरोनरी हार्ट डिजिज भनेको कोरोनरी हार्ट डिजिज यस्तो टाइपको डिजिज हो जसले चाहिँ तपाईँको कोरोनरी आर्टेरियाहरू बन्द गर्ने काम गर्छ त्यो तिनीहरूको कारणले चाहिँ तपाईँको हार्ट एट्याक हुने गर्छ ओके सो दिज आर द कजेस अफ हार्ट एट्याक न अर्को छ हाम्रो प्रिभेन्सन अब यसलाई कसरी प्रिभेन्ट गर्ने सो यसलाई प्रिभेन्ट गर्ने रेगुलर एक्सर्साइज गर्ने रक्सी चुरहरू खानु छोड्ने ओके सो हेल्दी डाइट खानु पऱ्यो तपाईँहरूले त्यसपछि जस्तै तपाईँको जुन बजारमा पाइने जङ्क फुडहरू प्रोसेस फुडहरू खानु छोड्नु पऱ्यो अनि त्यस्तै कोलेस्ट्रलहरू बिजिजना जचाउनु पऱ्यो तपाईँहरूले ब्लड प्रेसरहरू जचाउनु पऱ्यो ब्लड सुगरहरू तपाईँको लेभल कहिलेकाहीँ गएर जचाउनु पऱ्यो अहिले तपाईँको एज थर्टीभन्दा माथि छ भने चाहिँ एभ्री सिक्स मन्थ थ्री मन्थ्समा गएर जचाउनु पऱ्यो यो कुराहरू स्ट्रेस धेरै लिनु भएन अब एकदम राम्रो प्रपर स्लिप लिनु पऱ्यो योगा एक्सर्साइज गर्नुपऱ्यो हेल्दी वेट अलिकति वेट चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु पऱ्यो ओबेसिटी हुनु भएन सो ट्रिटमेन्ट ट्रिटमेन्टमा चाहिँ एन्जियोग्राफी सो एन्जियोग्राफी भनेको के हो भन्दाखेरि चाहिँ एन्जियोग्राफीमा चाहिँ तपाईँको एउटा सर्टेन यस्तो इक्विपमेन्ट तपाईँको के हुन्छ तपाईँको यो ब्लड भेसल्सभित्र लग्छ ओके ब्लड भेसल्स अनि ब्लड भेसल्सभित्र एउटा स्टेटमेन्ट लग्छ जसको कारणले तपाईँको कहाँनिर ब्लड भेसल्स ब्लक भएको छ त थाहा हुन्छ सो इट हेल्प्स टु हेल्प्स टु फाइन्ड आउट द इन ब्लड भेसल्स ब्लकेज इन ब्लड भेसल्स र मानव अनि अर्को पनि हुन्छ है अर्को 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 चाहिँ हाम्रो हुन्छ बाइपास सर्जरी बाइपास सर्जरी सो so, बाइपास सर्जरी भनेको चाहिँ बाइपास सर्जरी चाहिँ तपाईँको थाहा हुन्छ क्या बाइपास सर्जरीमा म तपाईँको हार्ट एट्याक भयो भने चाहिँ त्यतिखेर बाइपास सर्जरी गरेर तपाईँको ब्लड भेसर्सबाट त्यो पार्टलाई रिमुभ पार्ट गरेर तपाईँको तपाईँलाई ज्यान बचाउन सकिन्छ सो so, बाई सर्जरी पनि एउटा त्यसको ट्रिटमेन्ट हो सो दिज आर द ट्रिटमेन्ट्स हाम्रो लगभग सबै यो पुरै च्याप्टर सक्यो ओके र यसमा चाहिँ हाम्रो के हो मैले भनिसकेँ कोइसन्स चाहिँ प्र्याक्टिस गर्नुपऱ्यो जति पढे पनि केही काम छैन इक्जाम्पल तपाईँले कोइसन सोध्ने हो सो यु क्यान जोइन आवर क्लास ओके सो नाइन हन्ड्रेड नाइन्टी नाइन कुनै ठुलो फी होइन वान वान टाइम फी हो एकचोटि फी तिरेपछि फेरि तिर्नु पर्दैन सो दिज दिस इजमा कन्ट्याक्ट नम्बर वाट्सएप नम्बर पनि छ भाइभर पनि छ ओके सो छिटोभन्दा छिटो जोइन गरेको बेटर हो स्टुडेन्ट हामी धेरै लिँदैनौँ त्यही भयो नाइन हन्ड्रेड नाइन्टी नाइन फी छ टाइमिङ पनि तपाईँलाई थाहा भइहाल्यो देखि स्टार्ट हुँदैछ <coughs> र हाम्रो यो चाहिँ यही सँगै हाम्रो हाम्रो यो च्याप्टर पुरै सकिन्छ जुन चाहिँ लाइफ प्रोसेस च्याप्टर हो वान अफ द गाह्रै च्याप्टर हो तपाईँहरूको क्लास टेनको यो पुरै च्याप्टर सक्यो सँगसँगै हामी अरू पनि टन्डै भिडियोजहरू टन्डै भिडियोजहरू ल्याउँछौँ साइन्सको प्लस सोसलको अरू अरू सब्जेक्टको लगभग सब्जेक्टको भिडियोजहरू ल्याउँछौँ सो च्यानललाई सब्सक्राइब गर्न नबिर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नु भिडियोलाई लाइक गर्नुहोस् अब यो पढा कुराहरू तपाईँले साथीलाई सेयर गर्नु भने साथले पनि सिक्न पाउनुहुन्छ सो भिडियो सेयर गर्नुहोस् थ्याङ्क यू एभ्रिवान आजको लागि यति नै हामी नेक्स्ट भिडियोमा फेरि भेट हुन्छौँ बाई